नमस्ते गुड सर। आफ्टरनुन सर। ल अब आज चाहिँ हामी चाहिँ नियोनेटल सेप्सिस चाहिँ आज हामी चाहिँ स्टार्ट गर्दैछौँ है। अनि योभन्दा अगाडि चाहिँ अब हामीले नियोनेटल रेसिसिटेसनको बारेमा डिटेलमा पनि पढ्यौँ हामीले होइन। अब हामी अब नियोनेट लगभग आधामा आइसकेका छौँ है। अब नियोनेटल जन्डिस चाहिँ आज सुरु गरौँ। सबैजनाले नोट्स सारिसक्यो होला कि होइन, आई होप है। नियोनेटल जन्डिस अब यो के हो त, एउटा नियोनेटलाई चाहिँ देखिने के हो त, एक प्रकारको के हो त प्रब्लम हो। अब नियोनेटलाई होइन नयाँ जन्मेको बच्चालाई धेरै प्रब्लमहरू देखिन्छ होइन। हाइपोग्लाइसेमिया हुनसक्छ होइन, ब्लड ग्लुकोज कम हुने, हाइपोथर्मिया हुनसक्छ, टेम्परेचर कम हुने, नियोनेटल सेप्सिस हुनसक्छ होइन। त्यसपछि गएर नियोनेटलाई सिजरा हुनसक्छ होइन। त्यसपछि गएर उसलाई चाहिँ पेरिनेटल एस्फिक्सिया हुनसक्छ, यानि कि जन्मिँदाखेरि ढिलो जन्मिएर चाहिँ ब्रेनमा अक्सिजन कम भएर ब्रेन चाहिँ ड्यामेज भएको कन्डिसन होइन। उसलाई धेरै कन्डिसनहरू आउँछ। त्यो मध्येमा एउटा कन्डिसन के हो त, नियोनेटल जन्डिस होइन, जन्डिस। सो अब जन्डिस भनेपछि जहाँ पनि जन्डिस मिन्स सेम थिङ होइन। सो हामीले राम्रोसँग थाहा छ जन्डिस भनेको, त्यो जन्डिस भनेको चाहिँ हामीले मेडिसिनमा पढिसकेका छौँ होइन। जन्डिस इज अ डिसअर्डर अफ एउटा हाम्रो चाहिँ हेमाटोलोजिकल सिस्टम, ब्लड र डाइजेस्टिभ सिस्टमको के हो त, ब्लड र डाइजेस्टिभ सिस्टमको एउटा चाहिँ के हो त, यो चाहिँ एउटा डिजिज हो होइन। के त डिजिज हो हाम्रो डाइजेस्टिभ सिस्टम, विशेष गरी चाहिँ लिभरले राम्रोसँग काम नगरेको कन्डिसनमा, अथवा चाहिँ हाम्रो चाहिँ हेमाटोलोजिकल सिस्टम यानि कि ब्लड राम्रोसँग काम नगरेको कन्डिसनमा हामीलाई के हुनसक्छ त, जन्डिस हुनसक्छ होइन। एज यु अलरेडी नो होइन, जन्डिस इज के त, जन्डिस इज अ सिम्पटम होइन। जन्डिस इज अ सिम्पटम अर इट मे बी अ साइन होइन। जन्डिसलाई हामीले अर्को वर्डमा के भन्छौँ त, इक्टेरस भन्छौँ है त। के भन्छौँ त, इक्टेरस। when we see jaundice in patient we call it के त, इक्टेरस। र पेसेन्टले आफूले कम्प्लेन गर्यो भने त के भयो त, जन्डिस भयो होइन। सो जन्डिस एन्ड इक्टेरस आर अलमोस्ट अबाउट सिमिलर थिङ होइन। अनि आवाज ठिक छ, बुझ्या छ, प्रष्ट छ आवाज? ठीक छ सर, बुझेछ। ओके, लेट्स स्टार्ट विथ जन्डिस। वी अलरेडी नो होइन जन्डिस भनेको के हो त। जन्डिस भनेको चाहिँ हामीले थाहा छ, जन्डिस इज द येलोइश डिस्कलरेसन अफ के त, स्किन एन्ड म्युकस मेम्ब्रेन होइन। ड्यु टु के त, ड्यु टु एलिभेटेड बिलिरुबिन लेभल इन आवर ब्लड। हाम्रो ब्लडमा चाहिँ हाम्रो बोडीमा चाहिँ बिलिरुबिन भन्ने एउटा केमिकल हुन्छ क्या होइन। एउटा बिलिरुबिन भन्ने केमिकल हुन्छ। त्यो बिलिरुबिन भन्ने केमिकलको चाहिँ मात्रा बढ्यो भने हाम्रो शरीरमा के हुन्छ त, हाम्रो शरीरको चाहिँ त्यो बिलिरुबिन के हुन्छ त, हाम्रो विभिन्न टिस्युहरूमा विभिन्न अर्गेनहरू गएर डिपोजिट हुन्छ होइन। विभिन्न अर्गेनहरूमा के हुन्छ त, गएर डिपोजिट हुन्छ। सो बिलिरुबिन भनेको के हो त, बिलिरुबिन भनेको एउटा चाहिँ हाम्रो शरीरले प्रोड्युस गर्ने एक प्रकारको केमिकल हो होइन। जन्डिस भएको कस्तो हुन्छ हाम्रो थाहा छ कि छैन, वी अलरेडी नो हाउ जन्डिस पर्सन लुक होइन। इन जन्डिस वाट ह्यापन्स, देयर इज in jaundice there is yellowish discoloration of skin and mucous membrane हैन। हामीलाई थाहा छ हैन यो कस्तो, दिस इज अ सिभियर टाइप अफ जन्डिस हैन। यो के त एकदम सिभियर टाइप अफ जन्डिस हो। उसको आई पनि पहेँलो छ र उसको चाहिँ स्किन पनि पहेँलो छ हैन। दिस इज द जन्डिस। सो जन्डिस इज द yellowish discoloration of skin and mucous membrane हैन। स्किन एन्ड म्युकस मेम्ब्रेन हैन। म्युकस मेम्ब्रेनको इक्जाम्पल के हो त, कन्जङ्क्टिभा हो हैन। सो म्युकस मेम्ब्रेन जस्तो कि कन्जङ्क्टिभा, टङ, लिप्स, त्यसै गरी चाहिँ स्किन के भयो त, येल्लोइश डिस्कलरेसन भयो। त्यसले गर्दाखेरि चाहिँ उसको शरीरमा चाहिँ ड्यु टु एक्सेसिभ डिपोजिसन अफ बिलिरुबिन इट इज नोन एज के त, जन्डिस हैन। सो बिलिरुबिन भन्ने हाम्रो बिलिरुबिन भन्ने एउटा चाहिँ केमिकल हुन्छ। त्यो बिलिरुबिन भन्ने केमिकल चाहिँ हाम्रो शरीरले प्रोड्युस गर्छ, त्यसलाई प्रोड्युस गर्छ र प्रोड्युस गरेपछि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ त, त्यसलाई हामीले एलिमिनेट पनि गर्छौँ। हामीले त्यसलाई चाहिँ उत्पादन पनि गर्छौँ र उत्पादन भइसकेपछि हामीले नष्ट पनि गर्छौँ हैन। अब हाम्रो शरीरमा हाम्रो बोडीमा बिलिरुबिन कहाँबाट बन्छ, केबाट बन्छ भन्नेलाई थोरै जानौँ है त। सो यति कुरा त बुझियो, बिलिरुबिन भनेको एउटा यस्तो केमिकल हो जुन केमिकल चाहिँ हाम्रो ब्लड बडीमा हुन्छ र त्यो बिलिरुबिनलाई चाहिँ हाम्रो बोडीबाट चाहिँ एक्सक्रिट गर्ने काम, फाल्ने काम कसले गर्छ त, लिभर र हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टमले चाहिँ त्यसलाई चाहिँ हाम्रो बोडीबाट फाल्ने काम गर्छ हैन। सो यदि त्यो बिलिरुबिन भन्ने केमिकल चाहिँ यदि हाम्रो बोडीमा एक्सेसिभ मात्रामा भयो भने हाम्रो ब्लडमा बिलिरुबिनको मात्रा बढ्छ। ब्लडमा बिलिरुबिनको मात्रा बढिसकेपछि त्यो बिलिरुबिन गएर कहाँ कहाँ डिपोजिट हुन्छ त, विभिन्न टिस्युजहरूमा डिपोजिट हुन्छ हैन। कहाँ कहाँ टिस्यु इक्जाम्पल भनेको, फर इक्जाम्पल हाम्रो के त, हातमा स्किनहरूमा डिपोजिट हुन्छ हैन, स्किनमा डिपोजिट हुनुभयो, म्युकस मेम्ब्रेनहरूमा डिपोजिट हुनुभयो हैन। म्युकस मेम्ब्रेन इक्जाम्पल भने के हो त, टङ, त्यसपछि गएर हाम्रो आँखाको जुन व्हाइट कलरको जुन कन्जङ्क्टिभा छ, टङ, कन्जङ्क्टिभाहरू हैन, सबै के हो त, दे आर द इक्जाम्पल अफ के त,
म्युकस मेम्ब्रेन सो स्किन र म्युकस मेम्ब्रेनमा गएर के हुन्छ त हाम्रो चाहिँ बिलिरुबिन चाहिँ डिपोजिट हुन्छ र नर्मल मान्छेमा चाहिँ बिलिरुबिनको मात्रा कति हुन्छ त इट इज बिट्विन 0.2 to 1.2 mg per dl नर्मल मान्छेमा 1.2 अथवा चाहिँ 1.5 है त 1.2 1.2 mg per dl 1.2 मिलिग्राम पर डेसिलिटर भन्दा यसको भ्यालु के हुन्छ त कम हुन्छ नर्मल मान्छेमा 1.2 भन्दा कम हुन्छ यदि यसको लेभल चाहिँ 2 भन्दा माथि भयो हैन 2 भन्दा माथि भयो इफ द लेभल अफ बिलिरुबिन इन आवर बडी इज मोर देन 2 मिलिग्राम पर डेसिलिटर इट इज नोन एज के त हाइपर बिलिरुबिनेमिया त्यसले हामीले के भन्ने त हाइपर बिलिरुबिनेमिया भन्ने यानी कि हाम्रो बडीमा चाहिँ बिलिरुबिन बढेको कन्डिसन भनेर भन्ने हैन ल त्यो भयो अनि त्यसपछि गएर चाहिँ अब त्यो बुझियो सो हाम्रो बडीमा चाहिँ बिलिरुबिनको मात्रा बढ्छ अब बिलिरुबिन के हो कसरी बन्छ त्यसको बारेमा थोरै बुझौँ हामी है त सो व्हाट इज बिलिरुबिन बिलिरुबिन हाम्रो बडीमा कसरी बन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामी थोरै बिलिरुबिनको बारेमा बुझ्नुभन्दा अगाडि हामी के बुझ्नुपर्छ त हामी थोरै अब हेमोग्लोबिनको चाहिँ ब्रेकडाउनको बारेमा थोरै बुझ्नुपर्छ है त तिमीहरूलाई थाहा छ कि थाहा छैन हाम्रो बडीमा चाहिँ आरबिसी को लाइफ कति हुन्छ आरबिसी को लाइफ स्प्यान कति हुन्छ आरबिसी को एज कति हुन्छ आयो कति दिनपछि आरबिसी मर्छ ल भन त 120 days 120 days 120 यानी कि तिम्रो कति 4 महिना सो 120 डेज पछि के हुन्छ त आरबिसी मर्छ ब्रेकडाउन हुन्छ र आरबिसी कहाँ गएर मर्छ त स्प्लिनमा गएर मर्छ कहाँ गएर मर्छ स्प्लिनमा हैन सो स्प्लिनलाई हामीले अर्को भाषामा के भन्छौं त स्प्लिन इज अल्सो नोन एज ग्रेभयार्ड अफ आरबिसी यानी कि आरबिसी को के हो त मुर्दा घर हो यानी कि मरेको आरबिसीहरु गएर कहाँ बस्दो रहेछ त स्प्लिनमा जाँदो रहेछ हैन स्प्लिनले चाहिँ डेड आरबिसीहरुलाई चाहिँ के गर्छ त्यसले चाहिँ डिस्ट्रोय गरेर त्यसलाई चाहिँ के गर्दिन्छ हाम्रो बडीबाट चाहिँ एलिमिनेट गर्ने काम गर्दो रहेछ सो आरबिसी कहाँ गएर मर्छ स्प्लिनमा गएर मर्दो रहेछ हैन सो स्प्लिन इज अ कम्पोनेन्ट अफ के त रेटिकुलो एन्डोथेलियल सिस्टमको के हो त कम्पोनेन्ट हो यसमा चाहिँ अरु अर्गनहरु पनि हुन्छ जस्तो फर एक्जाम्पल रेटिकुलो एन्डोथेलियल सिस्टममा चाहिँ अरु अर्गनहरु जस्तो कि लिभर बोन म्यारो स्प्लिन लिम्फ नोड जस्तो अर्गनहरु पनि हुन्छ है त्यसको एउटा इम्पोर्टेन्ट अर्गन भनेको के हो त स्प्लिन हो स्प्लिन कहाँ हुन्छ त हाम्रो एब्डोमिनल क्याभिटीको लेफ्ट साइडमा हुन्छ अप्पर लेफ्ट साइडमा यानी कि लेफ्ट हाइपोकोन्ड्रियममा हुन्छ हैन इट इज लोकेटेड इन द लेफ्ट हाइपोकोन्ड्रियम र यो चाहिँ स्टोमक सँगसँगै टाँसेर बसेको हुन्छ हैन सो स्प्लिनमा गएर के हुन्छ त आरबिसी के हुन्छ ब्रेकडाउन हुन्छ आरबिसी मा के हुन्छ आरबिसी मा चाहिँ अक्सिजन क्यारी गर्ने पिगमेन्टको नाम के हो त हेमोग्लोबिन हामीलाई थाहा छ हैन हेमोग्लोबिन हुन्छ र हेमोग्लोबिन कति कुराले मिलेर बनाएको हुन्छ दुईटा कुराले मिलेर बनाएको हुन्छ एउटा चाहिँ ग्लोबिन र अर्को चाहिँ हेम मिलेर बनाएको हुन्छ ग्लोबिन भनेको के हो त ग्लोबिन भनेको प्रोटिनियस पार्ट हो ग्लोबिन भनेको के हो त प्रोटिनियस पार्ट हो हेमोग्लोबिन त एक प्रकारको प्रोटिन हो नि त हैन र अक्सिजन क्यारी गर्ने प्रोटिन हो यसमा एउटा प्रोटिनियस पार्ट छ अर्को चाहिँ नन प्रोटिनियस पार्ट छ भनेको प्रोटिन भनेको के हो त व्हाट इज प्रोटिन प्रोटिन इज द पोलिमर अफ के त एमिनो एसिड धेरै एमिनो एसिडहरु चाहिँ हाम्रो शरीरमा चाहिँ एमिनो एसिडहरु चाहिँ एक आपसमा टाँसेर लामो माला गरायो हैन लामो के त एकदम थ्रेड लाइक स्ट्रक्चर गरायो हैन एक धेरै हाम्रो शरीरको चाहिँ एमिनो एसिडहरु चाहिँ एक आपसमा जोडिएर पोलिमराइजेसन भएर हैन लङ थ्रेड लाइक स्ट्रक्चर गरायो अनि त्यो स्ट्रक्चरलाई हामी के भन्छौं त त्यसलाई हामी प्रोटिन भन्छौं सो प्रोटिन इज द पोलिमर अफ के त एमिनो एसिड अब हेमोग्लोबिन पनि एक प्रकारको प्रोटिन हो सो यसमा के त एउटा चाहिँ एमिनो एसिड भएको प्रोटिनियस पार्ट हुँदो रहेछ त्यसलाई के भन्ने त द प्रोटिन पार्ट इज नोन एज ग्लोबिन प्रोटिन पार्ट बाहेक एउटा चाहिँ नन प्रोटिन पार्ट पनि हुन्छ त्यसलाई हामी के भन्छौं त हेम भन्छौं त्यसलाई के भन्छौं हामीले हेम भन्छौं हैन सो हेममा पनि हेममा चाहिँ के हुँदो रहेछ आइरन हुँदो रहेछ हेममा के हुन्छ त आइरन पनि हुन्छ हैन सो हाम्रो चाहिँ हेमोग्लोबिन तीनटा कुरा मिलेर बनेको हुँदो रहेछ एउटा ग्लोबिन एउटा हेम र अर्को चाहिँ आइरन चाहिँ के भित्र हुन्छ हेममै हुन्छ दिस इज द नन प्रोटिनियस पार्ट अब के हुन्छ यो ग्लोबिन त केले मिलेर बनेको हुन्छ ग्लोबिन भनेको प्रोटिन हो एमिनो एसिड हो एमिनो एसिड मिलेर बनेको हुन्छ जब हेमोग्लोबिन टुक्रिन्छ यो ग्लोबिनमा भएको एमिनो एसिड त हाम्रो शरीरले युज गरिहाल्छ मजाले इट विल स्टार्ट के त रियुटिलाइजिङ यसले चाहिँ रियुटिलाइज गर्ने भयो रिसाइकल गर्ने भयो हैन एमिनो एसिड त हाम्रो शरीरलाई चाहिन्छ नि त इट इज एसेन्शियल थिङ हैन यसलाई वेस्ट हुन दिँदैन तर यो जुन हेम छ नि यो हेम कस्तो हुन्छ त हेम इज हाइली टक्सिक जुन हेम हुन्छ नि हाम्रो शरीरमा हेम चाहिँ के हुन्छ हाम्रो शरीरको टिस्युहरुको लागि के हुन्छ त एकदमै टक्सिक हुन्छ अब यो हेमलाई चाहिँ के गर्छ त हाम्रो चाहिँ जुन यो स्प्लिनमा जुन म्याक्रोफेजहरु छ त्यो म्याक्रोफेज स्प्लिनमा भएको म्याक्रोफेज भनेको एक प्रकारको व्हाइट ब्लड सेल त्यसले के गर्छ त यो हेमलाई चाहिँ केमा चेन्ज गरिदिन्छ त बिलिरुबिन भन्ने केमिकलमा चेन्ज गरिदिन्छ है त बिलिरुबिन भन्ने केमिकलमा चेन्ज गरिदिन्छ हेम इज हाइली टक्सिक एकदमै विषालु हुन्छ है इट्स मोर टक्सिक यो हेमलाई चाहिँ अलिकति लेस टक्सिक फर्ममा चेन्ज गरिदिन्छ र लेस टक्सिक फर्म भनेको के हो त बिलिरुबिन हो
बिलिरुबिनको नेचुरल कलर कस्तो हुन्छ त येलो हुन्छ हैन बिलिरुबिन नर्मली कस्तो हुन्छ येलो कलरमा हुन्छ अब यो स्प्लिनबाट चाहिँ यो स्प्लिनको म्याक्रोफेजमा बिलिरुबिन बन्छ अब यो हाम्रो बिलिरुबिन त हाम्रो बोडीले चाहिँ बाहिर फाल्नु पर्यो अब बिलिरुबिन चाहिँ हाम्रो बोडीले मेनली के को माध्यमबाट बाहिर फाल्छ त हाम्रो चाहिँ स्टुलको माध्यमबाट बाहिर फाल्छ हैन स्टुलको माध्यमबाट बाहिर फाल्छ त्यही भएर बिलिरुबिनको कलर कस्तो हुन्छ येलो हुन्छ र एउटा नर्मल मान्छेको स्टुलको कलर पनि कस्तो हुन्छ त येलो हुन्छ हैन सो स्टुललाई दिशालाई येलो कलर दिने र युरिनलाई येलो कलर दिने काम कसले गर्दो रहेछ त बिलिरुबिनले गर्दो रहेछ हैन सो यति बुझ्नु पर्यो स्टुलको येलो कलर कहाँबाट आउँदो रहेछ बिलिरुबिनबाट आउँदो रहेछ सो यदि कोही मान्छेको चाहिँ जन्डिस भएर चाहिँ यदि शरीर पुरै येल्लो भएको छ आँखाहरू येल्लो भएको छ भने के बुझ्ने त त्यो स्टुलमा गएर पास हुनुपर्ने त्यो जुन बिलिरुबिन हो त्यही बिलिरुबिन चाहिँ उसको आँखामा डिपोजिट भएर चाहिँ येल्लो भएर रहेछ भनेर बुझ्नु पर्यो हैन सो बिलिरुबिन अब के हुन्छ अब यहाँ स्प्लिनको माइक्रोफेजमा बिलिरुबिन बन्छ यो बिलिरुबिनलाई चाहिँ हामीले कसरी हाम्रो शरीरदेखि बाहिर निकाल्दिने हो त बुझिन्छ अक्षरहरू चित्र बुझिया छ हजुर सर Yes, sir. अब यो स्प्लिनको माइक्रोफेजमा भएको बिलिरुबिनलाई चाहिँ हामीले केबाट बाहिर निकाल्दिन्छौँ त स्टुलबाट बाहिर निकाल्दिने काम गर्छौँ हैन स्टुलबाट बाहिर जान्छ सो दिस स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइनबाट चाहिँ लार्ज इन्टेस्टाइन हुँदै चाहिँ स्टुलबाट मिक्स भएर जान्छ अब सो अब यो स्टुलमा जानुभन्दा अगाडि यो कहाँ आउँछ त अब तिम्रो चाहिँ स्प्लिनदेखि चाहिँ यो कहाँ जान्छ ब्लडमा जान्छ हैन एल्बुमिन सरी यो बिलिरुबिन कहाँ जान्छ त ब्लडमा जान्छ हैन ब्लडमा जान्छ ब्लडबाट यो बिलिरुबिनलाई कसले लिन्छ त बिलिरुबिनबाट चाहिँ यो बिलिरुबिनलाई चाहिँ ब्लडबाट कसले लिन्छ त लिभरले लिन्छ सो लिभर विल टेक द बिलिरुबिन फ्रम द ब्लड र यो बिलिरुबिन नर्मली कस्तो हुन्छ इनसोलुबल हुन्छ कि हाम्रो ब्लडमा हाम्रो इन्टेस्टाइनमा हाम्रो फ्लुइडहरुमा के हुन्छ बिलिरुबिन इनसोलुबल हुन्छ अब यो बिलिरुबिनलाई पहिला केमा चेन्ज गर्नुपर्छ त बिलिरुबिनलाई पहिला चाहिँ यो इनसोलुबल बिलिरुबिनलाई चाहिँ हामीले चाहिँ सोलुबल बिलिरुबिनमा चेन्ज गर्नुपर्छ अब त्यो बिलिरुबिनलाई चाहिँ सोलुबल फर्ममा चेन्ज गर्ने प्रक्रिया भनेको के हो त कन्जुगेसन हो कन्जुगेसन हो है त बुझ्छ नि कन्जुगेसन भनेको कुनै पनि दुईटा कुरा जोडिने तरिका भनेको के हो त कन्जुगेसन हो विश यु अ ह्याप्पी कन्जुगल लाइफ भन्छ नि हैन कन्जुगेसन भन्नु कन्जुगल लाइफ भन्नु के हो त जोडी बाँध्दिने अथवा चाहिँ जोडिने प्रक्रिया हो कोही मान्छेको बिहे भयो भने कन्जुगल लाइफ भन्छ यानी कि बुढा र बुढीको सङ्गम अथवा चाहिँ मिलन हुने बेला हो हैन सो बिलिरुबिनले हामीले के गर्दिन्छौँ त एउटा चाहिँ एउटा अर्को केमिकल हुन्छ ग्लुक्युरोनिक एसिड अथवा चाहिँ ग्लुक्युरोनाइड है त के भन्दो रहेछ त ग्लुक्युरोनाइड पढिरहेको छ नि यहाँ बिलिरुबिन डाइग्लुक्युरोनाइड है त ग्लुक्युरोनाइड भन्ने अर्को केमिकल हुन्छ यससँग के गर्छ त लिभरले कन्जुगेट गरिदिन्छ अब यो बिलिरुबिन चाहिँ यो ग्लुक्युरोनाइडसँग जोड्यो भने बल्ल के हुन्छ त सोलुबल हुन्छ यानी कि इजिली हाम्रो ब्लडमा प्लाज्मामा इन्टेस्टाइनमा घुल्छ नत्र भने यो के हुन्छ इनसोलुबल हुन्छ त्यही भएर चाहिँ हाम्रो बिलिरुबिन चाहिँ ग्लुक्युरोनाइडसँग के हुन्छ त कन्जुगेसन हुन्छ अनि अब यो सोलुबल भयो अब बल्ल यहाँबाट के हुन्छ त हाम्रो लिभरबाट कहाँ त बाइल डक्टमा जान्छ हैन लिभर केसँग कनेक्ट हुन्छ लिभर चाहिँ बाइल डक्टसँग कनेक्ट हुन्छ लिभरमा भएको लिभरले जुन बाइल प्रोड्युस गर्छ नि त्यो बाइलमा चाहिँ यो बिलिरुबिन के हुन्छ त बाइलमा जान्छ र त्यो बाइलबाट चाहिँ बाइल डक्ट हुँदै अन्तिममा कहाँ जान्छ त स्मल इन्टेस्टाइनमा जान्छ र स्मल इन्टेस्टाइनमा गइसकेपछि के हुन्छ त यो स्टुल सँगसँगै मिक्स भएर हाम्रो शरीरदेखि बाहिर के हुन्छ त एलिमिनेट हुन्छ र केही मात्रामा यो के हुन्छ त केही मात्रामा चाहिँ यो जुन बिलिरुबिन हुन्छ नि स्मल इन्टेस्टाइनदेखि एब्जर्ब भएर फेरि फिर्ता ब्लडमा आउँछ त्यसलाई हामीले युरोबिलिनोजेन भन्छौँ हैन त्यसलाई हामीले युरोबिलिनोजेन भन्छ र यो युरोबिलिनोजेन चाहिँ कहाँ जान्छ त युरोबिलिनोजेन चाहिँ अब नाममा युरो छ भने चाहिँ कहाँबाट त किडनीबाट चाहिँ शरीरबाट के हुनुभयो त बाहिर निस्किनु भयो हैन सो हाम्रो चाहिँ के अरे हाम्रो चाहिँ बिलिरुबिन चाहिँ के छ त बिलिरुबिन चाहिँ इन्टेस्टाइनमा स्टुल सँगसँगै चाहिँ बाहिर निस्किन्छ र बिलिरुबिनको केही मात्रा चाहिँ तिम्रो चाहिँ युरोबिलिनोजेन भएर किडनी हुँदै हाम्रो शरीरदेखि बाहिर निस्किन्छ ल यो चाहिँ हाम्रो शरीरमा के हो त बिलिरुबिनलाई चाहिँ ह्यान्डलिङ गर्ने मेकानिजम हो समरीमा भन्नुपर्दा के भन्नु पर्यो त जब आरबिसी मर्छ आरबिसी स्प्लिनमा गएर मरिसकेपछि डिस्ट्रोय भइसकेपछि आरबिसीबाट हेमोग्लोबिन निस्किन्छ हेमोग्लोबिनको दुईटा पार्ट हुन्छ एउटा प्रोटिनियस पार्ट जसको नाम के हो त ग्लोबिन प्रोटिनियस पार्टको नाम के हो त ग्लोबिन र नन प्रोटिनियस पार्टको नाम के हो त हेम हैन अब प्रोटिनियस पार्टमा जुन ग्लोबिन हुन्छ ग्लोबिन चाहिँ एमिनो एसिडले बनेको हुन्छ यसलाई चाहिँ हाम्रो बोडीले रियुटिलाइज गर्छ हैन फेरि सदुपयोग गर्छ के रिसाइक्लिङ गर्छ तर हेम कस्तो हुन्छ हाम्रो शरीरको लागि टक्सिक हुन्छ यदि हेमलाई हामीले हाम्रो बोडीबाट बाहिर फाल्न सकेनौँ भने हामीलाई यसले के गर्छ त टक्सिसिटी गर्छ सो अब हेमलाई चाहिँ हाम्रो बोडीले केमा चेन्ज गरिदिन्छ त हेमलाई चाहिँ यो हेम टक्सिक हुन्छ यसलाई चाहिँ अर्को लेस टक्सिक फर्म यानी कि बिलिरुबिनमा चेन्ज गरिदिन्छ अब यो बिलिरुबिन यहाँ बिलिरुबिन कहाँ यो स्प्लिनबाट कहाँ जान्छ त ब्लडमा आउँछ ब्लडबाट कहाँ जान्छ लिभरमा जान्छ अब बिलिरुबिन लिभरमा जान्छ अब लिभरले बिलिरुबिनलाई कहाँ लैजाने हो त इन्टेस्टाइनमा लैजाने हो
र इन्टेस्टाइनमा लगेर स्टुल सँगसँगै मिक्स गरेर बाहिर फालिदिने हो। तर यतिकै तर के अरे लिभरमा आएको बिलिरुबिन चाहिँ यतिकै के हुन्छ त इन्टेस्टाइनमा जान सक्दैन। किन? बिलिरुबिन चाहिँ नर्मली के हुन्छ, इन्सोलुबल हुन्छ हैन। त्यसलाई केमा चेन्ज गर्नुपर्छ त, त्यसलाई हामीले पहिला सोलुबल गराउनुपर्छ। सो सोलुबल गराउनलाई हामीले के गर्नुपर्छ त, बिलिरुबिनलाई चाहिँ ग्लुक्युरोनाइड है त, ग्लुकोज प्लस युरोनिक एसिड मिलेर चाहिँ ग्लुक्युरोनाइड बनाएको हुन्छ है त। ग्लुक्युरोनाइड है त, यसको स्पेलिङ चाहिँ ग्लुक्युरोनाइडसँग चाहिँ बिलिरुबिनलाई जोडेपछि बल्ल बिलिरुबिन के हुन्छ त, सोलुबल हुन्छ। अनि बल्ल यो बिलिरुबिन ग्लुक्युरोनाइड कम्बिनेसनलाई चाहिँ हाम्रो लिभरले चाहिँ बाइलमा सेक्रेट गरिदिन्छ र बाइल चाहिँ के हुन्छ त, बाइल डक्ट हुँदै हुँदै गएर बाइल डक्ट कहाँ खुल्छ त, कमन बाइल डक्ट कहाँ गएर खुल्छ, कमन बाइल डक्ट विल ओपन इन द डुडेनम, अनि डुडेनमबाट चाहिँ जेजुनम, इलियम, कोलन हुँदै स्टुलबाट मिक्स भएर शरीरबाट बाहिर निस्किन्छ र केही मात्रामा चाहिँ बिलिरुबिन चाहिँ हाम्रो इन्टेस्टाइनले फेरि रिएब्जर्ब गर्छ युरोबिलिरुबिनको रूपमा, र त्यो रिएब्जर्ब गरेको बिलिरुबिन चाहिँ ब्लडबाट कहाँ जान्छ, किडनीमा जान्छ र किडनीबाट चाहिँ हामीले फालिदिन्छौँ। सो हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यो स्टुलबाट जाने बिलिरुबिनलाई हामीले स्टेरको बिलिनोजेन भन्छौँ है त। स्टुलमा मिक्स भएर निस्किने बिलिरुबिनलाई हामीले के भन्छौँ, स्टेरको बिलिनोजेन भन्छौँ। यहाँ लेखेको छ नि स्टेरको बिलिनोजेन हैन। र युरिनबाट मिक्स भएर जाने हामीले के भन्छौँ त, युरोबिलिनोजेन भन्छौँ है त। सो यही कारणले गर्दा हाम्रो दिशा पनि पहेँलो हुन्छ र पिसाब पनि पहेँलो हुन्छ है त। किन? दिशामा चाहिँ बिलिरुबिनको एउटा कम्पोनेन्ट यानि कि स्टेरको बिलिनोजेन मिक्स भएको हुन्छ र हाम्रो चाहिँ युरिनमा चाहिँ के हुन्छ त, युरोबिलिनोजेन चाहिँ मिक्स भएको हुन्छ। ल यो मेकानिजम चाहिँ के हो त, हाम्रो शरीरमा चाहिँ बिलिरुबिन चाहिँ हाम्रो शरीरले चाहिँ हाम्रो बोडीबाट चाहिँ बिलिरुबिन चाहिँ के त, एक्सक्रिट गर्ने मेकानिजम हो है त, एक्सक्रिट गर्ने मेकानिजम हो। अब यो हाम्रो शरीरबाट एक्सक्रिट गर्ने निकाल्ने मेकानिजममा कहीँ कतै प्रब्लम आयो हैन, कहीँ कतै प्रब्लम आयो भने के हुन्छ त, अब हाम्रो बोडीमा चाहिँ बिलिरुबिन हाम्रो लिभरबाट चाहिँ हाम्रो बोडीबाट चाहिँ इन्टेस्टाइन हुँदै बाहिर निस्किन पाएन। नपाएपछि के हुन्छ, बिलिरुबिन लिभरमा जम्मा हुन्छ, ब्लडमा जम्मा हुन्छ, जसले गर्दा बिलिरुबिन के हुन्छ, बिलिरुबिनको मात्रा हाम्रो ब्लडमा बढ्दै जान्छ र बिलिरुबिन बढेको कन्डिसनलाई हामी के भन्छौँ, हाइपर बिलिरुबिनेमिया भन्छौँ है त। हाइपर बिलिरुबिनेमिया, हाइपर बिलिरुबिनेमिया है त, त्यो भन्छौँ। र त्यसपछि गएर जसले गर्दा यो बिलिरुबिन बढेको भएर बिलिरुबिनको नेचुरल कलर भनेको येल्लो हो। त्यसले गर्दा हाम्रो शरीरको हाम्रो होल बोडीलाई नै, स्किन म्युकस मेम्ब्रेन सबैलाई के गरिदिन्छ त, येल्लो स्टेनिङ गरिदिन्छ। ल यो हामीले बुझ्यौँ बिलिरुबिनको बारेमा है त। ल अब जन्डिसको कारण के भयो त, जन्डिसको एउटा कारण भनेको चाहिँ कि त जन्डिसको एउटा कारण भनेको के भयो त, हाम्रो शरीरमा के त बिलिरुबिनको प्रोडक्सन बढी भयो, यानि कि आरबिसीको प्रोडक्सन के भयो त, आरबिसीको ब्रेकडाउन के भयो त, बढी भयो। त्यो आरबिसी धेरै आरबिसी मर्यो भने के हुन्छ त, धेरै हेम जम्मा हुन्छ, धेरै हेम जम्मा भएपछि बिलिरुबिन पनि के हुन्छ त, धेरै जम्मा हुन्छ। यो कन्डिसनलाई हामी के भन्छौँ त, हेमोलाइटिक जन्डिस भन्छौँ। हेमोलाइसिस भनेको आरबिसी ब्रेकडाउन हुने प्रक्रिया, जन्डिस भनेको जन्डिस भएर। सो आरबिसी चाहिँ एक्सेसिभ मात्रामा, धेरै मात्रामा, चाहिने भन्दा बढी मात्रामा ब्रेकडाउन भएर चाहिँ आरबिसी बढी ब्रेकडाउन भएर चाहिँ बिलिरुबिनको प्रोडक्सन बढी भयो र जन्डिस भयो भने त्यसलाई के भन्ने त, हेमोलाइटिक जन्डिस भन्ने, हेमोलाइसिस भएर है त। त्यसै गरी चाहिँ अर्को कज के हो त, अर्को कज भनेको चाहिँ अब लिभरमा के ड्यामेज भयो, लिभरले राम्रोसँग काम गर्न सकेन, लिभरमा डिसफङ्सन भयो, लिभरमा कुनै डिजिज भयो, त्यसले गर्दा के भयो त, लिभरमा डिजिज भइसकेपछि त लिभरले बिलिरुबिनलाई हामीले चाहिँ फाल्न सक्ने भएन नि त हैन र। लिभरमा प्रब्लम भयो भने त लिभरले आफूमा आएको बिलिरुबिनलाई चाहिँ इन्टेस्टाइनमा फाल्न सक्ने भएन। सो अब यस्तो कन्डिसनमा के हुन्छ त, यस्तो कन्डिसनमा पनि बिलिरुबिन के हुन्छ त, बढ्ने भयो हैन। सो यो कन्डिसनलाई हामीले के भन्छौँ त, यसलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त, हेपाटोसेलुलर जन्डिस अथवा चाहिँ इन्ट्रा हेपाटिक जन्डिस भन्छौँ है त। हेपाटिक लिभरको कारणले हुने जन्डिस है। सो इन्ट्रा हेपाटिक जन्डिस। र अर्को कारण भनेको के त, अब जुन यो बाइल डक्टबाट जुन चाहिँ तिम्रो चाहिँ बाइल डक्टबाट जुन चाहिँ हाम्रो बिलिरुबिन बाहिर निस्किनु पर्ने हो, इन्टेस्टाइनमा आउनु पर्ने हो, बाइल डक्टमा कुनै कारणले ब्लकेज भयो, जस्तो फर इक्जाम्पल के अरे ग्याल स्टोन हुन्छ नि, ग्याल स्टोन होइन, गल स्टोन गएर कहाँ बस्यो त, बाइल डक्टमा गएर बस्यो, बाइल डक्टलाई ब्लकेज गरिदियो। अब लिभरले बिलिरुबिन त बनाएको थियो, एक्सक्रिट त गर्न खोजिरहेको थियो, तर बाटै ब्लकेज भयो होइन, बिलिरुबिन चाहिँ के भयो त, इन्टेस्टाइनमा आउनै सकेन, यहीँ जम्मा भयो। त्यसले गर्दा के भयो त, त्यसले गर्दा चाहिँ अब यहाँ बाइल डक्टमा चाहिँ बिलिरुबिन जम्मा भइसकेपछि अब यो बिलिरुबिन तिम्रो चाहिँ यहाँबाट स्टुलबाट बाहिर निस्किने भएन, फर्केर फेरि कहाँ जाने भयो त, ब्लडमै जाने भयो र ब्लडमा बिलिरुबिनको मात्रा के हुने भयो त, बढ्ने भयो। ल सो तीनटा स्टेपमा गएर हाम्रो तीनटा सिस्टममा यदि ड्यामेज, यदि एबनर्मालिटी भयो, कुनै डिस्फङ्सन भयो भने हाम्रो जन्डिस हुँदो रहेछ के त। एउटा चाहिँ आरबिसी ब्रेकडाउन बढी भएर, आरबिसी चाहिने भन्दा बढी टुक्रेको भएर, अर्को भनेको लिभरले काम गर्न नसकेर,
अर्को भनेको त बाइल डक्टमा ब्लकेज आएको भएर। सो यही आधारमा हामीले चाहिँ यदि आरबिसी ब्रेकडाउन बढी भयो भने हेमोलाइटिक जन्डिस भन्छौँ, यदि लिभरले राम्रोसँग काम गर्नुसँग जन्डिस भयो भने त हामीले के भन्छौँ हेपाटोसेलुलर जन्डिस भन्छौँ हैन, अथवा चाहिँ इन्ट्राहेपाटिक जन्डिस भन्छौँ। त्यसपछि गएर बाइल डक्टमा ब्लकेज भएर चाहिँ यदि हाम्रो शरीरमा चाहिँ बिलिरुबिन बढ्यो भने त्यसलाई हामीले के भन्छौँ त, त्यसलाई हामीले के भन्छौँ अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ, भनेको बाइल डक्टमा चाहिँ अब्स्ट्रक्सन भएर। ल पहिला यो बुझ्नुपर्छ है, यो बुझेपछि बल्ल हामीले चाहिँ नियोनेटल जन्डिस के हो कसरी हुन्छ हामीले बुझ्न सक्छौँ। ल यति कुरा बुझ्यौ, बुझेन बुझ्यो राम्रोसँग बुझ्यो यो। यस सर। अब हामी नियोनेटल जन्डिसमा आयौँ। अब जन्डिस यसरी नै हुन्छ है त, यो लिभरले काम गर्न सकेन हैन, धेरै रक्सी खाने मान्छेहरूमा, हेपाटाइटिस भाइरस, हेपाटाइटिस ए, हेपाटाइटिस बी हुने मान्छेहरूमा, अनि आरबिसी बडी ब्रेकडाउन हुने कन्डिसन जस्तो कि अहिले आउँछ थ्यालेसेमिया, सिकल सेल डिजिज हैन, एबिओ इन्कम्प्याटिबिलिटी, हेमोलाइटिक ट्रान्सफ्युजन रियाक्सन हो, यस्तो कन्डिसनमा के हुन्छ त आरबिसी बडी ब्रेकडाउन भएर पनि के हुन्छ बिलिरुबिन चाहिँ बढ्छ। सो यति सबै कारणले गर्दा चाहिँ हाम्रो शरीरमा जन्डिस हुँदो रहेछ। तीनटा सिस्टमको आरबिसी, लिभर र बाइल डक्टको प्रोब्लमले गर्दा जन्डिस हुँदो रहेछ। अब हामी अब नियोनेटल जन्डिसमा आउँ है त। अब यो अब नियोनेटल जन्डिस पनि के हो त एडल्टलाई हुने जन्डिस जस्तै कन्डिसन, सेम कन्डिसन हो हैन। यो नियोनेटल जन्डिस पनि के हो त हामीले अहिले भर्खरै पढ्यौँ नि, एडल्टलाई जसरी जन्डिस हुन्छ नियोनेटलाई पनि त्यसरी नै जन्डिस हुन्छ। तर नियोनेटलाई चाहिँ यो जन्डिस हुने मेकानिजम चाहिँ अलिकति थोरै डिफरेन्ट छ। वाइ आर नियोनेट ससेप्टेबल टु जन्डिस भन्दाखेरि चाहिँ अब यसको मेकानिजम हामीले बुझ्नुपर्छ। ओके ल यो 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 तिम्रो प्रेजेन्टेसनमा पनि त्यही देखाउन खोजे अहिले, त्यही भन्छ अक्षर बुझ्छ भने पढ त्यही लेखा छ हैन। रेड ब्लड सेल द्याट डाई एट द एन्ड अफ लाइफ टाइम आर ब्रोकन डाउन बाई द आवर बडी हैन, एल्सिमोल डाउन गर्छ। वान अफ द वेस्ट प्रोडक्ट इज के त बिलिरुबिन हो हैन, बिलिरुबिन and it is a yellow pigment. Bilirubin is not soluble in water. Bilirubin चाहिँ यतिकै हाम्रो शरीरमा डिजल्भ हुँदैन। Bilirubin is processed to make in liver to make it water soluble हैन। बिलिरुबिनलाई हामीले कन्जुगेसन गरेर बिलिरुबिन ग्लुक्युरोनाइड गराएर त्यसलाई हामीले सोलुबल गराउँछौँ। द सोलुबल प्रोडक्ट लिभ्स द बडी इजिली मस्टली इन द स्टुल हैन, दिशाबाट चाहिँ हाम्रो शरीरबाट एक्सक्रिट हुन्छ मेनली। अब के भयो त अब न्यूबर्न बच्चाहरूलाई न्यूबर्न बेबिजहरूलाई चाहिँ जन्डिस किन हुन्छ त? यसको कारण के हो त भन्दाखेरि यसको मेनली दुईटा कारण छ है त। के भन्दाखेरि चाहिँ एउटा फर्स्ट कारण के भन्दाखेरि चाहिँ जुन नयाँ जन्मेको बच्चा हुन्छ नि फिटस, एउटा बच्चा चाहिँ आमाको पेटमा रहँदाखेरि नि उसको चाहिँ आरबिसी कन्सन्ट्रेसन, उसको चाहिँ हेमोग्लोबिन के हुन्छ एकदमै हाई हुन्छ कि। जस्तो हाम्रो कति हुन्छ एडल्टको हेमोग्लोबिन 13 देखि लिएर 15 को बिचमा हुन्छ हैन। एडल्टको हेमोग्लोबिन कति हुन्छ 13 to 15 ग्राम पर डिएल हुन्छ हैन। तर बच्चाहरूको चाहिँ आमाको पेटमा हुँदाखेरि कति हुन्छ हाम्रो एडल्ट मान्छेको भन्दा धेरै हुन्छ, 17, 18, 19, 20 सम्म पनि जान्छ है त। बुझ्दैछ नि, हामीहरूको भन्दा बच्चाहरू के हुन्छ हेमोग्लोबिन अझ एकदमै हाई हुन्छ, उनीहरूको चाहिँ आरबिसी कन्सन्ट्रेसन पनि के हुन्छ त एकदमै बढी हुन्छ। किन त्यस्तो हुनु परेको? किन भन्दाखेरि चाहिँ किन बच्चा बेबी चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त अक्सिजनको लागि? मदरको प्लासेन्टामा डिपेन्डेन्ट हुन्छ। अब मदरले जति अक्सिजन दियो उसले उति अक्सिजन लिने हो हैन। बच्चाले त अब हाम्रो इन्भाइरोमेन्टको फ्री अक्सिजन त लिँदैन, किन उता आमाको पेटभित्र बसेको छ, एम्नियोटिक फ्लुइडमा अक्सिजन जाँदैन, उसको शरीरमा अक्सिजन कहाँबाट जान्छ त? त्यो उसको चाहिँ अम्लाइकल कड हुँदै प्लासेन्टा हुँदै जान्छ। सो त्यो प्लासेन्टामा जुन चाहिँ मदरको अक्सिजन उसले लिन्छ नि हो, त्यो लिएको अक्सिजनलाई चाहिँ म्याक्सिमम भन्दा नि म्याक्सिमम एब्जर्ब गर्नको लागि चाहिँ नेचरले नै, भगवानले नै चाहिँ के छ त उसलाई चाहिँ एउटा चाहिँ मेकानिजम दिया हुन्छ कि अक्सिजन यदि मदरले तपाईँ कम अक्सिजन दिए पनि मदरले तपाईँ कम अक्सिजन दिए पनि तैँले धेरैभन्दा धेरै अक्सिजन चाहिँ एब्जर्ब गर भनेर चाहिँ गडले के बनाइदिएको छ त? गडले चाहिँ उसको चाहिँ शरीरमा चाहिँ आरबिसीको कन्सन्ट्रेसन चाहिँ हामीहरूको भन्दा के छ उनीहरूको अलिकति बढी दिएको छ। उनीहरूको आरबिसी कन्सन्ट्रेसन हाम्रो भन्दा बढी हुन्छ, एउटा कारण यो भयो। अब बच्चा नजन्मिँदै के हुन्छ आरबिसी कन्सन्ट्रेसन हाई हुन्छ। अब बच्चा जन्मेपछि के हुन्छ उसले चाहिँ इन्भाइरोमेन्टको हावा लिन्छ नि त, जन्मिसकेपछि उसले इन्भाइरोमेन्टबाट अक्सिजन डाइरेक्टली लिन्छ। अब इन्भाइरोमेन्टले डाइरेक्टली अक्सिजन लिन सक्ने भइसकेपछि त उसलाई जति उसलाई आवश्यक हुन्छ उति लिन सक्छ उसले हैन। अब आफू इन्डिपेन्डेन्ट भयो नि त, पहिला पो मदरमा डिपेन्डेन्ट थियो हैन, मदरले जति दिन्थ्यो उसले त्यति लिन्थ्यो। अब बच्चा एकछिन जन्मिएर बाहिर आइसकेपछि जति चाहे उति ब्लड लिन सक्छ। अब उसलाई यत्रो धेरै आरबिसी चाहिँदैन। अब त्यो आरबिसी उसलाई जुन त्यो 18 जुन उसको हेमोग्लोबिन 18, 19, 20 थियो उसलाई चाहिँदैन। अब त्यो अननेसेसरी आरबिसी के हुन्छ त? अब अनावश्यक भएपछि फेरि ब्लड बाक्लो हुन्छ नि त, हो त्यो ब्लड बाक्लो नहोस् भन्नको लागि त्यो अनावश्यक आरबिसी के हुन्छ मर्छ।
मर्छ र आरबिसी मरेपछि के भन्छ हामी भर्खर त्यो कुरा गरेन हामीले हैन आरबिसी मरेपछि त्यही हेमोग्लोबिन नै भन्छ सरी आरबिसी मरेपछि त्यही के भन्छ त हेमबाट बिलिरुबिन नै भन्छ अब यो भयो अब नयाँ जन्मेको बच्चाले बिलिरुबिन बहुत धेरै बनाइरहेछ तर अब नयाँ जन्मेको बच्चाको सबै अर्गनहरु त कच्चै छ नि त अझै त हैन र अब नयाँ भर्खर कुनै पनि कम्पनी कुनै पनि चिज तिम्रो भर्खर फ्याक्ट्रीबाट बन्यो भने त सबै चिज कस्तो हुन्छ अलिक कच्चा हुन्छ नि हैन अलि सेट भए हुँदैन हैन सो नयाँ जन्मेको बच्चाको सबै अर्गनहरु कस्तो हुन्छ इम्याच्योर हुन्छ हैन ब्रेन इम्याच्योर हुन्छ लङ्स इम्याच्योर हुन्छ हार्ट इम्याच्योर हुन्छ अब जन्मिने बित्तिकै यस्तो धेरै के रे बिलिरुबिन निस्क्यो तर लिभर अझै कच्चा छ यत्रो बिलिरुबिन निस्किरहेछ लिभर कच्चा छ लिभरले फुल स्केलमा काम गर्न सकिरहेको छैन अब के भयो त अब बिलिरुबिनको डिमान्ड धेरै छ बिलिरुबिनको के त प्रोडक्सन बढी छ अब लिभरले काम गर्न नसकेको भएर यसको एक्सक्रिसन के भयो त कम हुने भयो ध्यान दे लिभर त इम्याच्योर छ लिभर चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैन हैन लिभर इम्याच्योर छ त्यही भएर चाहिँ अब यसको के भयो त बिलिरुबिनको प्रोडक्सन चाहिँ एकदमै बढी छ आरबिसी ब्रेकडाउन भएको भएर तर लिभर चाहिँ इम्याच्योर भएको भएर अपरिपक्व भएको भएर लिभर चाहिँ कच्चा भएको भएर चाहिँ एक्सक्रिसन राम्रोसँग गर्न सकिरहेको छैन एक्सक्रिसन हामीले जस्तो लेभलमा गर्न सकिरहेको छैन सो अब के भयो त प्रोडक्सन बढी छ एक्सक्रिसन कम छ के हुन्छ सिम्पल कुरा अब के भयो त अब हाम्रो शरीरमा त्यो के हुन्छ जम्मा हुन थाल्छ बढी निस्किने फाल्न नसक्ने अब के हुन्छ जम्मा हुने भयो नि त हैन र सो अब यही कन्डिसनमा के भयो त अब लिभर चाहिँ इम्याच्योर भएको भएर न्यू बर्न बेबीको शरीरमा के हुनु भयो त बिलिरुबिन चाहिँ अब जम्मा हुने भयो अब बिलिरुबिन जम्मा भएर कति भयो त 2 भन्दा माथि जाने भयो नर्मली कति हुनुपर्छ 1.2 भन्दा कम हुनुपर्छ सो बिलिरुबिनको लेभल चाहिँ बढेर 2 भन्दा माथि भयो अब यसलाई यो कन्डिसनलाई हामीले के भन्ने त हाइपर बिलिरुबिनेमिया भन्ने अब न्यू बर्न बेबीमा चाहिँ बिलिरुबिन बढ्न जान्छ र बिलिरुबिन बढेर चाहिँ उसको सबै शरीरमा गएर के हुन्छ त बिलिरुबिन चाहिँ डिपोजिट हुन थाल्छ अब यही कन्डिसनलाई हामीले के भन्ने त नियोनेटल जन्डिस भन्ने नयाँ जन्मेको बच्चामा चाहिँ बिलिरुबिनको लेभल चाहिँ बढी भएको भएर उसको चाहिँ होल शरीर चाहिँ एलोइस डिस्कलरेसन भयो भने त्यसलाई हामीले के भन्ने त त्यसलाई हामीले चाहिँ नियोनेटल जन्डिस भन्ने र नयाँ जन्मेको बच्चालाई किन जन्डिस हुँदो रहेछ हामीले बुझियो किन हुँदो रहेछ एउटा चाहिँ इन्क्रिज डिस्ट्रक्सन अफ आरबिसी व्हिच कजेस इन्क्रिज प्रोडक्सन अफ बिलिरुबिन एउटा यो भयो र अर्को कारण के भयो त अर्को कारण भनेपछि फङ्सनल इम्याच्युरिटी लिभर चाहिँ अपरिपक्व भएको भएर कच्चा भएको भएर जुन इन्क्रिज प्रोडक्सन अफ बिलिरुबिनलाई चाहिँ उसले चाहिँ एक्सक्रिट गर्न नसकेको भएर हाम्रो ब्लडमा हाम्रो बोडीमा चाहिँ बिलिरुबिनको के त एक्सेसिभ एक्युमुलेसन भएको भएर चाहिँ के हुनु भयो त हाइपर बिलिरुबिनेमिया हुने भयो जसले गर्दा त्यो बच्चालाई जन्डिस हुन्छ यही कन्डिसनलाई हामीले के भन्छौँ त नियोनेटल जन्डिस भन्छौँ है त ल अब यो चार्टले त्यही भन्न खोजेको यतापट्टि जे हुन्छ यो एडल्ट मान्छेमा नर्मल मान्छेमा यस्तो हुन्छ तर नयाँ जन्मेको बच्चामा के हुन्छ यसले त्यही भन्न खोजेको अक्षर बुझिन्छ कि नै यस सर बुझिन्छ सर ल अब पढ्ने प्रयास गर हैन यहाँ आरबिसी छ के भइरहेछ रेड ब्लड सेल डाई अफ इन लार्ज नम्बर आफ्टर बर्थ भनेको बच्चा जन्मेपछि अनावश्यक आरबिसी के हुन्छ एकदम धेरै संख्यामा मर्छ डिस्ट्रोय हुन्छ अनि त्यसपछि के हुन्छ अ लट अफ बिलिरुबिन इज क्रिएटेड बहुतै धेरै बिलिरुबिन बन्छ हैन and because the liver is not yet mature it processes the bilirubin very slowly हैन अब लिभर म्याच्योर छैन यसले चाहिँ बिलिरुबिनलाई प्रोसेसिङ गर्न र एक्सक्रिट गर्न सक्दैन सो भेरी लिटल बिलिरुबिन लिभ्स द बडी हाम्रो शरीरदेखि बिलिरुबिनको एक्सक्रिसन के हुन्छ कम हुन्छ जसले गर्दा के हुन्छ त दिस एक्सेस unprocessed bilirubin builds up everywhere in the body it discolors the skin and eyes yellow छाला र आँखा कस्तो हुन्छ त पहेँलो हुन्छ यही कन्डिसनलाई हामी के भन्छौँ त नियोनेटल जन्डिस भन्छौँ अब बिलिरुबिन मैले अघि नै भने नि बिलिरुबिन दुई प्रकारको हुन्छ एउटा चाहिँ अनकन्जुगेटेड बिलिरुबिन एउटा चाहिँ कन्जुगेटेड बिलिरुबिन भनेको के हो त डिफरेन्स के छ त अघि हामीले भन्यौँ नि कन्जुगेटेड के रे कन्जुगेटेड बिलिरुबिन र अनकन्जुगेटेड बिलिरुबिन भनेको त्यही हो जोडी बानेको सिंगल र म्यारिड भन्ने जस्तो हैन जुन बिलिरुबिन यहाँदेखि आएको हुन्छ नि के रे स्प्लिनदेखि त्यो बिलिरुबिन के हुन्छ एक्लो बिलिरुबिन के हुन्छ सोलुबल हुँदैन हैन हो त्यसपछि गएर त्यसलाई हामीले के भन्ने त अनकन्जुगेटेड बिलिरुबिन भन्ने अथवा सिंगल बिलिरुबिन भन्ने हैन अनकन्जुगेटेड अथवा चाहिँ सिंगल बिलिरुबिन भन्ने अब जब लिभरले के गर्छ बिलिरुबिनलाई लिइसकेपछि केमा चेन्ज गरिदिन्छ त बिलिरुबिनलाई चाहिँ डाइग्लुकिरोनाइडसँग ग्लुकिरोनाइडसँग के गरिदिन्छ त जोडिदिन्छ कन्जुगेसन गर्ने काम गर्छ म्यारिङ गरिदिने बिहा गरिदिने काम गर्छ बिलिरुबिन र ग्लुकिरोनाइड एसिडको के हुन्छ त जोडी बन्छ यसलाई हामीले के भन्ने त कन्जुगेटेड बिलिरुबिन भन्ने ध्यान देऊ है इम्पोर्टेन्ट छ है
बारम्बार आइरहेको हुन्छ कन्जुगेटेड बिल्डुबिन अनकन्जुगेटेड बिल्डुबिन तिमीहरू जान्नुपर्छ सो बिल्डुबिन चाहिँ जब ग्लुकुरोनेटसँग जब जोडिन्छ यसलाई के भनिन्छ हामीले कन्जुगेटेड बिल्डुबिन भनिन्छ र यो कन्जुगेटेड बिल्डुबिन कस्तो हुन्छ त सोलुबल हुन्छ ब्लडमा अनि त्यसपछि गएर हाम्रो स्टुलमा इजिली सोलुबल हुन्छ तर यो अनकन्जुगेटेड के हुन्छ त इनसोलुबल हुन्छ यसलाई चाहिँ यो इनसोलुबललाई चाहिँ सोलुबल गराउने काम कसको त लिभरको यो भयो अनि ठिक छ सो बिल्डुबिन दुई प्रकारको हुँदो रहेछ कन्जुगेटेड र अनकन्जुगेटेड र यसलाई चाहिँ अर्को नाममा भन्नुपर्दा कहिलेकाहीँ चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट पनि भन्छ हैन सो डाइरेक्ट बिल्डुबिन भनेको कन्जुगेटेड भन्नु अहिले आउन सक्छ कहिलेकाहीँ है त डाइरेक्ट बिल्डुबिन भन्नु र कन्जुगेटेड बिल्डुबिन भन्नु एउटै हो है त डाइरेक्ट बिल्डुबिन भनेकै कन्जुगेटेड डीसी भनेर सम्झिनु है त डीसी डाइरेक्ट भनेको कन्जुगेटेड हो र इन्डाइरेक्ट भनेको के हो त अनकन्जुगेटेड हो यो बुझ्नु दुईटा फर्म हुन्छ बिल्डुबिनको त्यही हो लिभरले बिल्डुबिनलाई चाहिँ प्रोसेसिङ गरेर ग्लुकुरोनेटसँग जोड्दियो भने कन्जुगेटेड नजोडिएको फ्री बिल्डुबिन भनेको के त अनकन्जुगेटेड यो सेसन इन्ड भयो सेम लिङ्कमा जोइन हो है सेम लिङ्कमा जोइन हुने है ओके हो सर